हेलो गाइस, वेलकम बैक टू माय न्यू भिडियो। सो आज चाहिँ हामी एकदम पुरानो फोटो पेन्ट गर्न गइरहेको छौँ। एकदम ब्युटिफुल फोटो छ त्यो फोटो, अलिक च्यालेन्जिङ पनि छ तर हामी गर्न सक्छौँ एक्रिलिकमा गर्ने। सो लेट्स गो। सो सुरुमा चाहिँ म जहिले पनि क्यानभासमा पेन्टिङ गर्दाखेरि चाहिँ वाइट बेसमै गर्दिनँ। त्यसमा एउटा कुनै पनि कलर लिएर चाहिँ होइन, त्यसमा आला प्राइममा भन्छ यो मेथडलाई, आला प्राइममा मेथड युज गरेर चाहिँ म यो प्रोसेसमा काम गर्छु। आला प्राइममा चाहिँ रिजल्टहरू अलिक छिटै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि मेन भनेको चाहिँ वाइट टोनहरू मजाले खुलेर आउँछ, अनि त्यो एप्लाई गरेको कलरहरू होइन टोनहरू चाहिँ राम्रो तरिकाले देखिन्छ। त्यही भएर चाहिँ मनपर्छ यो तरिका मलाई। तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ यो तरिकाले होइन। कोबाल्ट ब्लू र स्कारलेटले कलर चाहिँ अलिकति हेयरहरूको डिटेलहरूमा हेयरहरूमा चाहिँ युज गर्न मन लाग्छ। ब्ल्याक एड ह्याप पनि हालिकन अलिकति ब्लूको टोनहरू देखाउँदाखेरि अलिक राम्रो लाग्छ। राइट, अब चाहिँ ब्याकग्राउन्ड गरौँ। अनुहारको पोर्सनहरू ओभरअल सक्यो, डिटेलिङ त बाँकी छ, डिटेलिङ लास्टमा गर्ने हो। ओभरअल अब ब्याकग्राउन्डको टोन, एउटा टोन दिनुपर्छ ब्याकग्राउन्डलाई, ब्याकग्राउन्डमा एउटा बेस कलर खेल्ने अनि त्यहाँपछि चाहिँ डिटेलिङमा जाने है त। आँखाको डिटेलिङहरू बाँकी छ, आँखामा डिटेल गर्ने, त्यहाँपछि मुखको डिटेलिङहरू अनि नाकहरूको अनि ओभरअल ज लाइनहरू भयो होइन, बियर्डहरूको, नाकको कुनाको भागहरू भयो होइन, अनि बिस्तारै बिस्तारै गर्दै गर्दै डिटेलिङ खेल्दै खेल्दै जानुपर्छ यो प्रोसेसमा। अनुहारमा चाहिँ अलग्गै चमक छ होइन, त्यसको लागि चाहिँ हामीले टाइटेनियम व्हाइट कलर अनि ग्याम्बुज येल्लो अनि कोबाल्ट ब्लूहरूको कम्बिनेसनहरू चाहिँ हाइलाइटको लागि युज गर्नुपर्छ होइन, किनभने भिन्टेज फिल छ होइन, भिन्टेज फिल अलिकति अर्थ कलरहरू युज भएको छ, त्यसले गर्दाखेरि चाहिँ ब्राउन सिएनाहरू भयो त्यो कलरहरू चाहिँ एकदम हाइलाइटमा युज गर्नुपर्छ। ओके, फाइनली वर्क चाहिँ कम्प्लिट भयो होइन। नाउ लेट्स रिभिल।